Moeilijke vraag van mijn tijd, weer zo rutter. Je moeilijke vraag van mijn tijd, en zien, ja, want daar ben je daar zien. Hij is van Nepal, maar lagu karen naar Royku. Moeilijke oin. 2020 थियो र यसलाई प्रतिस्थापन गरेर चाहिँ हाल मुलुकी अपराध संहिता र मुलुकी देवानी संहिता दुई फरक ऐनहरू बनाइएका छन् जुन प्रमाणीकरण मिति 2064 छ महिना 30 गते भएको छ भने यो 2074 सालको 36औं ऐन पनि हो र यो मुलुकी अपराध संहिता ऐन 2074 लाई चाहिँ यसमा यो 74मा भएका कि फौजदारी न्यायका सामान्य सिद्धान्तहरूको बारेमा आज हामी डिस्कस गर्न गइरहेका छौँ र भन्नुपर्दाखेरि यो मुलुकी अपराध संहिता ऐन भन्नुको यसको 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 मुख्य यो ऐन केमा आधारित छ त भन्दाखेरि कस्ता कस्ता क्रियाकलापहरू कस्ता कस्ता एक्टिभिटिजहरू चाहिँ अपराध हुन सक्छन् र अपराध भनेको के हो कुन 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 हदसम्मको कुरालाई अपराध मानिन्छ र त्यस्तो अपराधका परिभाषा कसरी गरिएको छ अपराधको दण्ड सजाय एउटा परिणाम के हुन्छ अपराधको प्रमाणहरू कस्ता कस्तालाई लिइन्छ अपराध सम्बन्धी कार्यविधिहरू के हुन्छन् होइन यी यी यावत कुराहरूलाई चाहिँ यसले चाहिँ कर्पोरेट गर्न खोजेको छ र मुलुकी अपराध संहिता 2074ले को परिच्छेद दुईमा फौजदारी न्यायका सामान्य सिद्धान्तहरू उल्लेख गरिएका छन् यसको दफा छमा कानुन बमोजिमको काम कसुर नहुने भनेर लेखिएको छ यो फौजदारी न्यायको सामान्य सिद्धान्तको अन्तर्गत एक नम्बर पर्छ यो भनेको फौजदारी न्यायका सम्पादन गर्दाखेरि अवलम्बन गरिने सिद्धान्त हुन् जस्तै यहाँ लेखिएको छ कानुन बमोजिम गर्नुपर्ने वा कानुनले क्षम्य मानेको कामलाई कसुर मानिने छैन जस्तै कानुन बमोजिम गर्नुपर्ने भनेको अर्थ के हुनसक्छ त हो ट्राफिक रुल्स फलो गर्नुपर्ने त्यो कानुन बमोजिम गर्नुपर्ने कुरा हो ट्राफिक लाइट बल्यो रेड लाइट बल्यो रोक्नु पऱ्यो त्यो त्यो ट्राफिक लाइट रेड बल्दाखेरि जसले ड्राइभरले एउटा भेहिकल रोक्छ भने त्यो त्यसलाई कसुर मानिँदैन किनकि कानुनले चाहिँ के भनेको हुन्छ भन्दाखेरि रेड लाइटमा रेड ट्राफिकमा चाहिँ गाडी भेहिकल रोक्नु भनेपछि उसले गाडी रोकेपछि त्यो कसुर मानिँदैन भने उसलाई चाहिँ कारवाही पनि गर्न मिलेन त्यस्तोको अर्थ हो कानुन बमोजिम काम कसुर नहुने कानुनले जे भन्यो त्यो गर्नु भनेको चाहिँ कसुर नमानिनु हो तर कानुनले जे भन्छ त्यो नगर्नु चाहिँ कसुर मानिन्छ र अर्को एउटा सिद्धान्तमा छ कानुन बमोजिम बाहेक सजाय नहुने कानुनले सजाय नहुने कुनै काम गरे बापत कुनै व्यक्ति सजायको भागी हुने छैन र कुनै पनि व्यक्तिलाई कसुर गर्दाको अवस्थामा कानुन अथवा केन्द्रबाट सजाय हुने छैन जस्तै कानुन बमोजिम बाहेक सजाय नहुने भन्नुको अर्थ के हो भने नेपालमा केही वर्ष अगाडि नेपाली राष्ट्रिय टोलीका केही खेलाडी र कोचले फुटबल गेममा त्यो फुटबल खेलमा चाहिँ म्याच फिक्सिङ गरिएका थिए जुन चाहिँ नेपालको कानुनले त्यस्तो खेलाडीले कुनै पनि म्याच फिक्सिङ गरे बापत उनीहरूलाई सजाय हुनेछ भनेर लेखिएको थिएन र उनीहरूलाई केही समय पूर्वोच्चको लागि जेलमा राखी पछि कानुनको अभावमा उनीहरूलाई छोडिएको थियो भन्नुको अर्थ के भने कानुन बमोजिम मात्रै कानुन बमोजिम कानुन जे लेखेको छ कानुन लेखिएको छ भने मात्रै सजाय हुन्छ कानुन बमोजिम बाहेक भनेको कानुनमा लेखेको बाहेक त्यो कुरो चाहिँ कानुनमा कर्पोरेट गरेको थियो इन्कर्पोरेट गरेको थिएन त्यसैले त्यो सजाय हुन सकिएन उनीहरूलाई र पछि म्याच फिक्सिङको पनि नेपालमा कानुन लिएर आइयो र अर्को कुरो यसमा कुनै पनि व्यक्तिलाई कसुर गर्दाको अवस्थामा कानुनमा थोकीभन्दा बढी सजाय हुने छैन जब एउटा व्यक्तिले मान्छे मार्यो र त उसले मान्छे मार्दाको बखत जन्मकैद 20 वर्ष छ जस्तै हाम्रो पुरानो मुलुकी ऐनमा जन्मकैद 20 वर्षलाई मानिन्थ्यो भने अब अहिले उति अहिलेको हाम्रो मुलुकी देवानी मुलुकी फौजदार संहिता ऐनले चाहिँ जन्मकैद भनेको 25 वर्ष 5 वर्ष बढाएको छ भन्नेको अर्थ के हो भने त्यतिबेर जुन मुलुकी ऐन लागु थियो त्यतिबेर चाहिँ मान्छे मार्दाखेरि 20 वर्ष थियो भने अहिलेको जस्तो 25 वर्ष न्यायाधीशले अथवा कसैले चाहे बमोजिम बढी गर्न सजाय गर्न मिल्दैन अर्को छ
तथ्यको भ्रममा परी गरेको काम कसुर नहुने, तथ्यको भ्रममा परी कानुन बमोजिम गर्नुपर्ने वा क्षम्य मानेको विशेष गरी असल नियतले गरेको कुनै काम कसुर मानिने छैन, तर कानुनको अनभिज्ञतामा गरेको काम क्षम्य हुने छैन। भन्नुको अर्थ के, कुनै पनि काम गर्दाखेरि तथ्य भनेको एउटा यसको सत्य, यो काम गर्दाखेरि सत्य हो, यो राम्रो हो, यसले चाहिँ गर्दा कानुनको विपरीत हुन्छ भन्ने, कानुनको विपरीत हुँदैन भन्ने ठानेर कुनै पनि मान्छेले केही काम गर्दछ भने त्यसलाई कसुर मानिँदैन। भनेको मतलब त्यहाँ केही भ्रम सिर्जना, तथ्यको भ्रम सिर्जना भनेको कानुनको विपरीत नहुने सोचेर ऊ त्यस खालको भ्रममा परेर कसैले केही काम गर्दछ भने त्यस्तो काम गरे बापत उसलाई दण्ड सजाय गर्न पाइँदैन। र तर कानुनको अनभिज्ञतामा गरेको काम क्षम्य हुँदैन। भन्नुको अर्थ कानुन, यो कानुन मलाई यस्तो कानुन जानेकै थिएन र मैले यो कानुन हुन्छ भने थाहै थिएन भनेर कसैले केही अपराध गर्छ भने तर त्यो क्षम्य हुँदैन। एउटै कसुरमा दोहोरो सजाय नहुने, कुनै व्यक्ति विरुद्ध अदालतमा एकै कसुरमा एकपटकभन्दा बढी मुद्दा चलाउने र सजाय गर्न गरिने छैन। यसको अर्थ के हो भने कुनै पनि व्यक्तिले मार्न नहुने वनमा एउटा राष्ट्रिय निकुञ्ज अथवा कुनै पनि निकुञ्जमा गएर मृग मार्यो भने मृग मारे बापत वन ऐनले, वन्यजन्तु संरक्षण ऐनले जे सजाय तोकेको छ त्यो मृग मार्नु एउटा सजाय हो। अब त्यही सजायमा त्यही अदालतमा दुईवटा मुद्दा उसले त्यही मृग मारेको आरोपमा दुईवटा मुद्दा लगाउन सकिँदैन र त्यही मुद्दा त्यही कसुरमा उसलाई एकपटकभन्दा बढी मुद्दा चलाउन पनि पाइँदैन। जसको अर्थ के हो भने कुनै मान्छेले निकुञ्जमा गएर मृग मार्छ भने त्यो के हो, कानुनको बर्खिलाफ गर्नु हो र कानुन बमोजिम ऊ दण्डित हुन्छ। तर उसलाई उस कानुनले तोकेको बमोजिम एकचोटि उसलाई मुद्दा लगाइन्छ, उही मुद्दामा जेल चलान गरिन्छ र फेरि ऊ छुटेर आएपछि फेरि उसलाई मुद्दा लगाएर जेल चलान गर्न पाइने छैन। भनेको अर्थ एउटै कसुरमा दोहोरो सजाय नहुने भनेको यही हो। सोच्छ सुनवाईबाट वञ्चित नहुने, कुनै व्यक्ति सक्षम अदालत वा न्यायिक निकायबाट हुने कारवाहीमा सोच्छ सुनवाईबाट वञ्चित हुने छैन। जस्तो सोच्छ सुनवाईबाट वञ्चित नहुनुको अर्थ के हो भन्दाखेरि कुनै पनि अपराधी अभियुक्त वा कसुरदार जसले आफ्नो विरुद्ध भइरहेका काम कारवाही कानुनी कारवाही के भइरहेको छ, मेरो विरुद्धमा कस्ता कस्ता प्रमाणहरू बटुलिएका छन्, मेरो विरुद्धमा के हुँदैछ भन्ने कुरा न्यायिक निकाय अदालतबाट कहाँ के हुँदैछ, मलाई कति वर्षको जेल लगिँदैछ, मैले के जना जरिवाना तिर्नुपर्नेछ, मेरो दायित्व के हुँदैछ भन्ने कुराको सुनवाईबाट चाहिँ उसलाई वञ्चित गर्न पाइँदैन। त्यो उसको राइट्स हो, उसको अधिकारको कुरा हो। आफ्नो विरुद्ध साँच्चै हुन कर नलाग्ने, कुनै कसुरको अभियोग लागेको व्यक्तिलाई आफ्नो विरुद्ध साँच्चै हुन कर लाग्ने छैन। यसको अर्थ के हो भन्दा आफ्नो विरुद्ध साँच्चै हुन कर नलाग्ने भनेको मतलब आफूले गरेको कुनै पनि कसुर वा अपराधको आफैले साँच्ची बक्नु अथवा आफैले आफैले बयान गर्नु, आफैले मारेको हो गरेको हो यस्तो गरेको हो भन्न कसैलाई कर लाग्ने छैन। त्यसको अर्थ हो भने के हो भन्दा ऊ चुप रहन बस् चुप बस्न पाउने अधिकार रिमेन साइलेन्स भन्छ, त्यो अधिकार जसलाई आफू विरुद्ध साक्षी हुन कर नलाग्ने भनेर बुझिन्छ। आफूले गरेको कबुल गर्नुपर्ने आवश्यक मान्दैन। कसुर प्रमाणित नभएसम्म कसुरदार नमानिने, कुनै कसुरको अभियोग लागेका व्यक्तिलाई त्यस्तो कसुर गरेको प्रमाणित नभएसम्म कसुरदार मानिने छैन। कुनै पनि व्यक्तिले कसुर गरेको छ भने कसुर गरेको आधारमा भनेको आधारमा प्रपुच्छको आधारमा पक्राउ गरिएको आधारमा उसलाई कसुरदार प्रमाणित गर्न मिल्दैन, तबसम्म जबसम्म अदालतले सक्षम अदालतले प्रमाण र घटनाका मुद्दाका सम्बन्धमा ऊ दोषी ठहर्याउँदैन उसलाई चाहिँ कसुरदार मानिँदैन। यसको मतलब कसुर प्रमाणित नभएसम्म कसुरदार नभने, कुनै पनि कसुर प्रमाणित नभएसम्म ऊ निर्दोष रहेको एजम्सन गरिन्छ। बालबालिकाले गरेको काम कसुर नहुने,
यहाँ बालबालिका भन्नाले के भनेको छ भने 10 वर्ष उमेर नपुगेको बालबालिकाले बताइएको छ। 10 वर्ष उमेर नपुगेको बालबालिकाले गरेको काम कुनै काम कसुर मानिए छैन। जस्तर 10 वर्षभन्दा माथि 18 वर्षभन्दा मुनिकोले गरेकोमा आधा अथवा सुधार गृहमा लैजाने खालका विविध हाम्रा व्यवस्थाहरू प्रावधानहरू छन् भने 10 वर्षभन्दा मुनि कसैले कुनै पनि बालबालिकाले कुनै कसुर गरे भने उनीहरूलाई उनीहरूले गरेको कार्यलाई कसुर मानिँदैन। होस् ठेगानमा नरहेको व्यक्तिले गरेको काम कसुर नमानिने। कुनै काम गर्दाका बखत मानसिक अस्वस्थताको कारणले त्यस्तो कामको प्रकृति गुण दोष वा परिणाम बुझ्न नसक्ने गरी होस् ठेगानमा नरहेको व्यक्तिले गरेको काम कसुर मानिने छैन। यसको अर्थ के हो भने कुनै पनि व्यक्ति जसले प्रकृति गुण दोष परिणाम बुझ्न सक्दैन, आफूले गरेको कुनै पनि कार्यको त्यस्तो प्रकृति गुण दोष वा परिणाम बुझ्न अथवा थम्म्याउन सक्दैन, ऊ मानसिक रूपमा अस्वस्थ छ, ऊ जसको होस ठेगानमा छैन र उसले कुनै पनि कसुर अथवा कुनै कार्यबाट गर्दाखेरि कुनै अपराध हुन गयो, कुनै अपराध घट्न गयो, कुनै एउटा आपराधिक परिणाम निस्कन गयो भने त्यस्तो परिणामबाट चाहिँ निस्किएका जुन अपराध छ उसलाई त्यस्तोमा कसुरदार मानिँदैन, किनकि उसको होस ठेगानमा नरहेको आधारमा। तर यो कुरा चाहिँ प्रमाणित मेडिकलबाट प्रमाणित हुनुपर्छ। ओके, अर्को रहेको छ, मन्जुरी लिई गरेको काम कसुर नहुने। ज्यान लिने वा अङ्गभङ्ग गर्ने नियतले वा ज्यान जान वा अङ्गभङ्ग नहुनसक्छ भन्ने थाहा भई गरेकोमा बाहेक कसैले 18 वर्ष माथिको कुनै व्यक्तिको मन्जुरी लिई गरेको कुनै कामबाट त्यस्तो मन्जुरी दिने व्यक्तिलाई कुनै क्षति पुग्न गएमा सो काम मसुर मानिने छैन। यसमा के भन्न सकिन्छ त भन्दाखेरि कुनै ए र पी बिच कुनै पनि काम गर्नका लागि मन्जुरी भयो र उनीहरूले सहमति बमोजिम मन्जुरी बमोजिम कुनै काम गर्दा कुनै एक पार्टीको मृत्यु भए अथवा कुनै एक पार्टीको अङ्गभङ्ग भए कुनै एक पार्टीलाई चोट लागेमा चाहिँ ज्यान मार्ने नियत चाहिँ हुनु भएन। त्यस्तो अवस्थामा केही भएमा त्यो अवस्थाको कार्यलाई कसुर मानिँदैन। जस्तै दसैँमा हामी पिङ खेल्छौँ, पिङ खेल्दाखेरि एकजना पिङ चढ्छ अर्कोले हुत्याउँछौँ र हामी उसले पिङमा चढ्ने व्यक्तिले मलाई ठेलिदेऊ अथवा मलाई धकेलिदेऊ भनेर जुन सुरुमा भन्छ र अर्को व्यक्तिले धकेलिदिन्छ, तर धकेल्दाखेरि उसको पावर अलिकति बढी भएर ऊ धकेलेर माथि पुग्यो र पिङ खेल्ने मान्छेले हात डोरीबाट छोडेर झरेर लड्यो भने त्यस्तोमा त्यस्तो कार्य कसुर हुँदैन, किनकि उसले मन्जुरी लिएको हुन्छ, उसले मलाई ठेलिदियो भनेर अनुरोध गरेको हुनाले त्यसलाई कसुर मानिँदैन। भलाइका लागि मन्जुरी दिए गरेको काम कसुर नहुने। कसैले कुनै व्यक्तिको भलाइका लागि निजको मन्जुरी लिए असल नियतले होसियारी साथ गरेको कुनै कामबाट त्यस्तो मन्जुरी दिने व्यक्तिले क्षति पुग्न गएमा त्यस्तो काम कसुर मानिने छैन। कुनै व्यक्तिको लागि फाइदा हुन्छ वा भलाइ हुन्छ भन्ने हिसाबले भन्ने आधारले कुनै व्यक्तिले काम गर्दछ, उसको असल नियत देखाइ काम गर्दछ भने त्यस्तो काम गर्दा कुनै पनि घटना वा क्षति गएमा त्यस्तो कार्यलाई समेत कसुर मानिने छैन। निजी रक्षाको लागि गरेको काम कसुर नभने। यस परिषद अधीनमा रही निजी रक्षाको अधिकार प्रयोग गर्दा भए गरेको कुनै काम कसुर मानिने छैन। लेखेको छ अनि प्रत्येक व्यक्तिले आफ्नो वा कसैको जीव ज्यान वा सम्पत्तिलाई कुनै गैर कानुनी क्षतिबाट जुन अधिकार हुनेछ। यसमा निजी रक्षाका लागि गरेको कामबाट कसुर नमानिने भनेको अर्थ के छ भन्दाखेरि मेरो सम्पत्तिमाथि पर्सन ए अथवा पर्सन बीले कसैले एट्याक गर्छ, कन्फिस्केस गर्न खोज्छ अथवा कसैले त्यसलाई चोर्न खोज्छ भने होइन त्यसको नष्ट गर्न खोज्छ भने यसको प्रतिवाद यसको डिफेन्स गर्ने मसँग राइट्स छ, त्यो मलाई कानुनले दिएको छ, त्यस्तो मेरो प्रपर्टीको सुरक्षा गर्दा त्यसको डिफेन्स गर्दाखेरि चाहिँ प्रोटेक्ट गर्दाखेरि जसले मेरो प्रपर्टी ड्यामेज गर्न खोजिरहेछ उस उमाथि कुनै पनि प्रकारका घटना भए पनि त्यस्तो कुराहरूलाई कसुर मानिँदैन। जस्तै एउटा महिलाले आफूमाथि रेप हुन आँट्यो अथवा त्यस्तो हुने परिणाम अथवा त्यो परिस्थिति देखेर साँच्चैकै रेप हुने अवस्था आयो र उसले कसै पनि व्यक्तिले त्यस्तो एटेम्प्ट गर्न खोज्यो भने उसको प्रतिवादमा उसलाई कुट्न हान्न
तर त्यस्तो गर्न पाउने छ र त्यस्तो कार्य गर्दाखेरि त्यो कसुर मानिँदैन। बालबालिकाबाट गराएको कसुरमा उमेर पुगेकोलाई सजाय हुने, यसको अर्थ के छ भने अघि चाहिँ बालबालिकाले गरेको कसुर नमानिने भन्ने यो जुन थियो त्यो चाहिँ 10 वर्षभन्दा मुनिको बालबालिकाले थियो भने यहाँ चाहिँ बालबालिकाबाट गराएको कसुरमा उमेर पुगेकोलाई सजाय हुने भन्नुको अर्थ के हो भने बालबालिका छन् 10 वर्ष अथवा 12 अथवा 16 17 18 भन्दा मुनि, उनीहरूले गरेका कुनै पनि कार्यबाट अपराध वा कसुर हुन पुगेमा जसले त्यो बच्चालाई त्यो बालबालिकालाई प्रयोजन गरिरहेको छ, जसले जसको निर्देशनमा बालबालिकाले त्यस्तो अपराध कार्य गरिरहेका छन् त्यस्तो कार्य गर्ने बालबालिकालाई नभई बालबालिकाबाट गराउनु जसले गराउनु छ उसलाई कारवाही हुन्छ, उसलाई सजाय हुन्छ। जस्तै कसैले कुनै बालबालिकालाई फकाइ सिकाइ वा प्रभावमा पारी कुनै कसुर गर्न लगाएको रहेछ भने त्यसरी कसुर गर्न लाग्ने व्यक्तिलाई निज आफैले त्यस्तो कसुर गरेछ हुनेछ। भन्नेको अर्थ भने पर्सन एले पर्सन बीको छोरालाई जो बालबालिका छ उसलाई चक्लेट दिएर होस् अथवा कुनै प्रलोभन नपारी चक्लेट उसको बाउलाई मारिदेऊ अथवा उसलाई मार तिमीलाई यति दिन्छु भनेर उसले माऱ्यो आफ्नो बाउलाई माऱ्यो भने पर्सन बीको छोराले पर्सन बीलाई माऱ्यो भने पर्सन एले कसुर गरेसरह उसलाई सजाय हुनेछ किनकि बालबालिकालाई प्रयोग गरेको भएर किनकि उनीहरूलाई प्रभावमा पारेको भएर त्यो पर्सन एले गरेको कसुर सरह ठहरिनेछ। फौजदारी संहिता ऐनमा यो चाहिँ फौजदारी न्यायको सामान्य सिद्धान्तहरू यति नै रहेका छन् र बाँकी हामी अर्को एपिसोडमा गर्नेछौँ।